नमस्कार अनि स्वागत गर्न चाहन्छु एमएस च्यानलको साप्ताहिक प्रस्तुति कार्यक्रम Celebs मा। नेपालका विभिन्न विधामा संलग्न र आफ्नो छुट्टै स्ट्याटस बनाउन सफल हस्तीहरूसँगको कुराकानीको क्रममा आज हामी माझ हुनुहुन्छ मोडल भिजे टर्न्ड एक्टर अफ नेपाल मिस निशा अधिकारी। सन् 2005 मा मिस टुरिज्म इन्टरनेशनल नेपालको टाइटल जिती ग्ल्यामर क्षेत्रमा लागेकी यी नायिका नेपाली म्युजिक भिडियो, मोडलिङ तथा कार्यक्रम प्रस्तोताको रूपमा पनि राम्ररी चिनिन्छन्। यिनी आफूलाई अप्टिमिस्टिक वर्कहोलिक नेचर लभिङ पर्सनको रूपमा लिने गर्छिन्। उनै हस्तीसँगको रमाइलो अन्तरङ्ग कुराकानीको सेरोफेरोमा आजको कार्यक्रम रहेको छ। हतार अनि अलि ढिलो गरी इन्टरभ्यूको लागि पुगेकी यी नायिकालाई कार्यक्रममा स्वागत गर्दै आज भोलि केमा बिजी हुनुहुन्छ भनी हामीले इन्टरभ्यूको क्रम सुरु गर्यौं। अब प्रिपरेसन भइरहेको छ हाउ फनीको लागि। हाउ फनी नोभेम्बर मिडबाट फ्लोरमा जान्छ अनि एकदमै धमाधम प्रिपरेसन भनौँ न, स्क्रिप्टिङमा पनि बसिरहेछौँ अनि सबै कुरा त्यसै। So what kind of a movie is How Funny? Nilu Toma Sharpako directorial debut movie ho. She's quite a name in making short movies and all. कस्तो खालको मुभी चाहिँ हो त यो? हो उहाँको सर्ट फिल्म फेस्टिभल्सहरुमा पनि लैसक्नुभयो उहाँले। अनि वान थिङ सुरुमै कस्तो भने हामीले जहिले पनि स्क्रिप्टहरु आउँदाखेरि हामीलाई पनि यो चाहिँ एकदम नारी प्रधान चलचित्र हो है निशाजी भने आउनुहुन्छ हैन। एन्ड देन आई गो थ्रु द एन्टायर स्क्रिप्ट एन्ड आई डोन्ट फिल इम्पावर्ड इन एनी सेन्स हुन्छ नि। त्यस्तो चाहिँ अलिकति एम्फसाइज गर्न सक्दैन नि मेनहरुले वुमेनको इश्यूजहरु। त्यो चाहिँ आइ एम होपिङ किनकि आई एम देयर, प्रियङ्का इज देयर, केकी इज देयर। फर्स्ट टाइम तीनजनाले हामीले स्क्रिन स्पेस शेयर गर्न लागेको हो हैन। दयाहाङ इज देयर, अनुविक्रम शाही इज देयर। सो मलाई चाहिँ एउटा होप के छ भने आशा निलुजीले चाहिँ वुमेन सेन्टिमेन्ट्सहरु चाहिँ राम्ररी उतार्नुहुन्छ भन्ने नम्बर 1 त्यो होप भयो। नम्बर 2 इट्स अ भेरी लाइक फनी एन्ड हुन्छ नि टोटल एन्टरटेनमेन्ट प्याकेज फर पिपल टु वाच विथ नाइस सिम्पल मेसेजेस पनि हैन। सो आइ एम रियली लुकिङ फरवर्ड टु इट। यसै कुराकानीसँगै हालमा उनी इन्भल्भ रहेको द बाइकर्स रियालिटी शोको बारेमा पनि हामीले कुराकानी गर्यौं। नेपालकै पहिलो बाइकर्स रियालिटी शोको एउटा हिस्सा हुन पाउँदा निकै खुसी लागेको उनले सुनाइन्। हुन पनि मलाई एडभेन्चरस कामहरू निकै मन पर्छ उनले थप्दै गइन्। सो कार्यक्रममा उनी प्रस्तोताको रूपमा देखा परेकी छिन्। टेलिभिजन कार्यक्रम प्रस्तोताबाटै आफ्नो करियरको सुरुवात गरेकी यिनलाई फेरि त्यसैतिर फर्कदाको अनुभवको बारेमा हामीले अर्को प्रश्न राख्यौं। इट इज अमेजिङ। मलाई रियलाइज भयो क्या त्यो सुटिङ हुँदाहुँदै त्यो टिभीको प्रोडक्सन अनि नर्मली अब त्यसपछि टिभीमा आइरहेको भनेको जस्तो इन्टरभ्युजहरूबाट हो हैन। इमेज च्यानलमा पनि तिमीले नै कति इन्टरभ्यू ल्याएको मेरो हैन। अनि त्यो टिभीको प्रोडक्सन टु बी अ पार्ट अफ टेलिभिजन इट इज अमेजिङ क्या। इट इज अ कम्प्लिटली डिफ्रेन्ट चार्म। अनि इन द सेन्स पनि कि हामीले एउटा प्रोग्राम सुट गरेपछि 2-3 डेजमै वी हेभ द लिबर्टी टु लाइक एयर हुन्छ त्यो प्रोग्राम एन्ड इन्स्टेन्ट फिडब्याक आउँछ। देन इन्स्टेन्टली तिमीले एरर्सहरू गरेर रेक्टिफाई गरेर नेक्स्ट एपिसोड खिच्न सक्छौ हैन। सो एकदमै क्विक फ्लो अफ वर्क and response from the audience. I love it. It's very charming. So मिसन पैसाबाट चाहिँ तपाईले नेपाली चलचित्र क्षेत्रमा आफ्नो यात्रा सुरु गर्नुभयो। मिसन पैसादेखि आजको दिनमा हाउ फनी साइन गरिसक्नु भएको छ। आफ्नो करियरलाई कसरी लिनुहुन्छ? There've been a lot of ups and downs, controversiesमा पनि पर्नु भएको छ। You've done amazing movies like सुनगावा जस्तो एउटा निकै नै राम्रो मुभी पनि गर्नुभएको छ। तपाईले आफै मूल्याङ्कन गर्दाखेरि चाहिँ आफ्नो करियर ग्राफ कस्तो मूल्याङ्कन गर्नुहुन्छ? म नम्बर 1 त एकदमै भाग्यमानी ठान्छु आफूलाई हैन। आई हेभ अ भेरी डिस्टिङ्क्ट एन्ड एक्सक्लुसिभ करियर ग्राफ इफ यु लुक ब्याक है। अनि आई हेभ माई ओन त्यो आजकल तर द्याट लिबर्टी अहिलेको आर्टिस्टहरूमा छ कि कसैको पनि करियर ग्राफ कसैसँग पनि मेल खाँदैन। इट्स भेरी डिस्टिङ्क्ट एन्ड युनिक एन्ड इट कम्प्लिटली डिपेन्ड्स अपन देयर चोइसेस अल्सो। पहिला चाहिँ अब जे मुभी आयो अफर आयो त्यही खेल्नुपर्ने बाध्यता थियो होइन। नाउ आर्टिस्ट आर लाइक स्ट्यान्डिङ अप एन्ड सेइङ कि हे यु नो दिस इज नट वाट आई वान्ट टु डु बट दिस इज वाट आई वान्ट टु डु गरेर उहाँले जुन चाहिँ ग्राफ बनाउनुहुन्छ इट्स भेरी डिस्टिङ्क्ट एन्ड इट्स रियली फन टु लुक एट एभ्री वानको त्यो इन्डिभिजुअल ग्राफ एन्ड माइन्ड हेज अल्सो बिन भेरी interesting. I think I'll be proud to tell my future generation that I was a part of Nepali film industry and this industry has given me so much. Okay. So it has been an amazing ride. Yeah. So you the भयो career को कुरा
Last year was a very adventurous year तपाईँको लाइफमा. The one and only Nepali film actor, female actor who reached to the highest peak of the world, Mount Everest, हैन? So let's go back to the most amazing experience of your life, standing there on top of the world. कस्तो थियो? Tell us about it. किनभने तपाईको जुन तपाईले क्लाइम्ब सक्सेसफुली गर्नुभयो त्यसपछि पनि धेरै कन्ट्रोभर्सीजहरु आयो हैन? So अलिकति briefly सबै कुरा समेटेर भन्नु पर्दाखेरि we hear people say, wow, I was so happy I was on the top of the world भन्छ नि हैन? तर paradox के भने top of the world मा पुगेर actually उभिदासम्म त्यो happiness हुँदैन क्या? Like when people, like, you know, that's a paradox, that's an irony क्या? मलाई चाहिँ I actually wanted to be on the top of the world and then I wanted to feel how it's like भनेर जस्तो लाग्थ्यो पहिलेदेखि हैन? त्यहाँ पुग्दाखेरि it is a completely different experience. यो सांसारिक कुराहरु हुन्छ नि, त्यो वर्ल्डली कुराहरु भन्छौ नि, you just leave it so far behind हैन? किनकि 1.5 महिना बेस क्याम्प बस्ने, 4 दिनको uphill ascent हैन? अनि त्यसपछि 2 दिनको downhill अनि बेस क्याम्पमा आइपुग्छौं हामी. So total 6 दिनको push, final push भयो. अनि 1.5 महिनासम्म हामी बेस क्याम्पमा वेदर विन्डो नै कुरेर बस्छौं कि. अनि फर्किदाखेरि it was 80% more difficult than, you know, climbing up. Then that was one point I thought maybe I will not be able to make it till camp 2. त्यस्तो exhausted भएको थियो फर्किने बेलामा चाहिँ. अनि एकदमै खुट्टाहरु क्राम्प भइरहेको थियो, नीहरु दुखिरहेको थियो किनकि डाउनहिल जाँदा नीमा प्रेसर पर्ने हैन? त्यसरी समिटबाट ब्याक टु लकीली क्याम्प 2 सम्म पुगे हैन? अनि समिटको कुरा गर्नु पर्दाखेरि हामी सनराइज मात्रै हेर्ने भनेर we go to Nagarkot, we go to, there are so many mountain view points around काठमाडौँको वरिपरि पनि. मैले while I was climbing up around 8,700 meters बाट I got to watch the most spectacular sunrise in my life. It was out of this world. I thought I was in heaven, हैन? Wow, it was like यस्तो पनि हुन्छ यो संसारमा, are you kidding me भने जस्तो क्या? And then माथि पुगेर नेपालको फ्ल्याग देखेर चाहिँ you feel so proud that Mount Everest is in Nepal and you feel so lucky that 45 minutes flight from Kathmandu you are in Lukla, okay? Yeah. You know, मान्छेहरु half round the globe they save for 2-3 years हैन? किनकि यस्तो heavy royalty तिर्नु पर्छ. अनि to address your question of controversy, royalty को कुरामा के एउटा misconception भयो भने, अनि it started off after I reached the base camp where I had no means of means to clearly justify and clarify myself. Okay? अनि के कुरा यहाँ भएछ भने मलाई थाहा पनि छैन, फर्केर आएपछि थाहा पाएको मैले हैन? रोयल्टी नतिरिकन चाहिँ भरिया भएर चढ्न लागेको छ एभरेस्ट भन्ने कुरा आइरहेको रहेछ. I had no idea that it was going around भनेर. अनि number 1 it was so stupid of the media to bring it up किनकि कुनै पनि नेपालीलाई रोयल्टी 1 पैसा पनि तिर्नै पर्दैन. It can be any mountain you climb, especially Mount Everest को कुरामा त you don't need to pay royalty. That छुट छ नेपालीहरुको लागि number 1. So मैले कुनै गभर्नमेन्ट that justifies everything. Exactly, that justifies everything. सगरमाथा चढ्दाखेरिको धेरै प्रसंगहरू उनले हामीमाझ शेयर गरिन्. साथै रोयल्टी नतिरिकन सगरमाथा आरोहणको लागि निस्केको भन्ने कन्ट्रोभर्सीको बारेमा पनि उनले खुलस्त पारिन्. उनले विक्रम सम्वत 2070 साल जेठ 7 गते मंगलबारका दिन नेपाली समय अनुसार बिहान 8 बजे विश्वको सर्वोच्च शिखरमा पाइला टेकेकी थिइन्. फर्केर बुबा मुबा भेट्दा भने रिइन्कार्नेटेड वा भनौं पूर्ण जन्म पाएको जस्तो लागेको कुरा उनले हामीमाझ शेयर गरिन्. विश्वको अल्गो चुचुरोमा पुग्नको लागि उनले देखाएको साहस निकै नै प्रशंसनीय र तारिफयोग्य छ. यसका साथै नेपाली सिने जगतबाट पहिलो पटक नायिकाका रूपमा सगरमाथाको चुचुरो चुम्नेमा यिनी पर्दछिन्. अर्को अर्थमा यिनलाई नेपाली मनोरञ्जन जगतकी साहसी पात्र भन्दा फरक नपर्ला. इन्टरभ्यूकै क्रममा आरोहण बेलाका रमाइला र रोमाञ्चक घटनाहरू सुनिरहँदा हामीले एक नेपाली नायिकामा पर्वतारोहीको प्रतिबिम्ब पाइरहेका थियौं. कुराकानीकै क्रममा प्रसंग अन्तै मोड्यौं र सोधिहाल्यौं, सानो छँदा तपाई कस्तो हुनुहुन्थ्यो? How were you as a child? I was average. हुन्छ नि, I'll be honest हैन? म extracurricular activities मा चाहिँ I was always there.
अनि मलाई जहिले पनि as far as I remember I was always the team captain sports को पनि हैन अनि खेल्न कुद्न बदमास चकचक त्यो गर्नको लागि चाहिँ हरदम तयार हैन अनि त्यसपछि म I remember भानुभक्तमा पढ्थ्यो अनि यतिसम्म कि हामी छुट्टी भएपछि सबैजना कहिले जान्छ भनेर कुर्ने किनकि साइडमा चाहिँ आरु पोखराको बोट थियो कि तर that belonged to someone else हैन यता स्कुलपट्टिको पर्खाल चाहिँ आरु पोखरा खानै पर्ने हैन so just climbing again चढ्ने चाहिँ बसानैदेखि एकदम बदमास कि folk I think I was in class 4 हैन अनि त्यसपछि अनि सो त्यस्तो कुराहरुमा चाहिँ अलिकति तर पढाइमा चाहिँ I was always average है maths creeped me out it still does I'm not a math is like I don't know who invented this subject हैन अनि बरु I've always been a linguistic person more inclined towards त्यो एकदमै गफ हानेर पास हुने सब्जेक्टहरुमा चाहिँ राम्रै मार्क्स आउने कि social studies अनि त्यस्तो कुराहरु हैन when it came to objective regular practice को कुरा like त्यसमा चाहिँ अलि पछाडी पहिलेदेखि चाहिँ अलिकति arts towards arts inclined हुनुहुन्थ्यो हैन you could say that in a way अलिकति नथा पाइकन so Miss International Nepal जित्नु भयो जापानमा नेपाललाई रिप्रेजेन्ट गर्नु भयो after that यहाँ career start भयो and then a model music videos and then you came up to movies so career कसरी start गर्नु भयो 2005 Miss International Japan गयो Miss International मा नेपाललाई रिप्रेजेन्ट गरेर it was a mega cultural show learned a lot हैन अनि 52 वटा कन्ट्रीजहरुको पार्टिसिपेन्ट हुनुहुन्थ्यो त्यहाँ कन्टेस्टेन्टहरु अनि so it was a wonderful experience आउने बित्तिकै I got a job offer from one of the leading channels अनि त्यहाँ काम गर्न थाले अनि त्यही दौरानमा 2006 देखि 2007 सम्म मैले तीनटा इन हाउस च्यानल सिरियलमा काम गरे दुईटा पाकिस्तानी सिरियलमा काम गरे so for me 2006 to 2007 was a very crucial year when I look back because त्यो इयरमा मैले धेरै डिसिजनहरु गरेको छु के मेरो लाइफको बेस पनि बनाए प्लस मलाई I was not sure whether I wanted to continue नेपालमै बसेर के गर्न किन घरबाट प्रेसर भइरहेको बाहिर जाऊ त्यही त हो अनि मलाई चाहिँ हैन म नेपालमै बस्छु नेपालकै मिडिया this is my passion television movies whatever it is हैन स्पेशली त्यो मलाई टेलिभिजनको कुन पार्ट एकदमै इन्ट्रेस्टिङ लाग्ने भने त्यो कन्सेप्चुअलाइज गरेर अनि सबै गरेर प्याकेजिङ फाइनल एडिटिङमा बसेर यो काट त्यो फाइल म्युजिक यो राख एन्ड देन फाइनल त्यो आउटपुट आउँछ नि ओ आई फेल्ट लाइक अ मदर बेबी जस्तो हुने क्या त्यो हैन अनि त्यो कारणले गर्दाखेरि आई रियली एन्जॉयड द थ्रिल अफ इट क्या प्याकेजिङ प्रोग्राम्स हुन्छ नि अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति मेकिङमा पनि इन्क्लाइनेसन छ कि जस्तो लाग्यो आई वेन्ट अहेड डिड माई फिल्म मेकिङ कोर्स केम ब्याक हैन धेरैजनाले ओ अब युएस गयो नेपालको आर्टिस्ट पलायन हुन्छ भन्नुभएको थियो हैन but you proved them wrong again yeah and I came back and I'm still like following my heart र त्यतिखेर passion discovery चाहिँ 2006 to 2007 and I decided to stay in Nepal so that is a very crucial start off kick off of but then you made a good decision I was happy हुनुहुन्छ with the decision very happy even my parents are very happy now जाय चाहिँ हो उहाँहरु पनि अलिकति रिलक्टेन्ट हुनुहुन्थ्यो किनकि मिडिया because the time when you joined त्यो बेला अहिलेको जति पनि थिएन हामी सरप्राइज्ड हुन्छौं कहिलेकाहीँ हामी सँगै काम गरेको मान्छेहरु हामी सँगै बस्छौं नि वाउ यहाँसम्म आइपुग्यौ है हामी मेकअप यति प्रोफेसनल भयो है अनि you know we have designers in Nepal exactly right अनि इभेन्ट्सहरुमा ओ ल यो डिजाइनर कि त्यो डिजाइनर and you know like we never thought we have a bunch अब कसको लगाउने होला exactly we've come that way true हैन so अब चाहिँ लाइफमा के गर्न बाँकी छ जस्तो लाग्छ त मलाई एभरेस्टबाट फर्केपछि के भएको थियो भने आई फेल्ट आई मोर देन सेन्स अफ अचिभमेन्ट आई फेल्ट वेकेन्ट के आई वाज लाइक एभरेस्ट वाज अन द ब्याक अफ माई माइन्ड मेरो टाउकोमा एभरेस्ट भनेको 10 वर्षसम्म थियो and that was the love of my life and then it was no more knock and त्यसपछि then त्यस्तो एउटा एकदमै अचिभ गर्न गाह्रो कुरा भयो भने चाहिँ त्यो अलिकति ड्राइभिङ फोर्स पनि हुँदो रहेछ के I had to replace Everest with something that is यस्तो फाइन मार्जिनमा मेरो लाइफमा छ जुन चाहिँ मलाई चाहिँ म अटेन्ड गर्न सक्दिन होला जस्तो लाग्छ yet यति धेरै मान्छेले अटेन्ड गर्नुभएको छ why not me भन्ने पनि लाग्छ के so I needed that एकदमै फाइन लाइनमा हुने केही एम इन लाइफ हैन so I replaced my vacancy with 7 summits
Okay. हैन and now I have 7 summits in my brain and I'm happy. Even जानु छ गयो भने पनि I will be happy, गएन भने पनि I will still have it in my head भन्ने जस्तो भएको थियो। So अहिले currently media has been paying quite a lot of attention तपाईलाई हुन्छ नि अलिकति धेरै for one another reason as well, which is जुन शरद वैश्वाकरजीसँग तपाईको relationship I thought we were friends. It was all over the social media, हैन? So would you like to take this opportunity to clarify it, because I'm sure it's all over media that you're seeing each other भनेर. So what is it? के हो? It's some good news on the way. Okay, what is it? Am I blushing? You are. I thought we were friends. Okay, हैन त्यो कस्तो भयो भने हामीले एक दुईवटा इभेन्ट सँगै अटेन्ड गरेको थियो अनि त्यसपछि मिडियामा आउन थाल्यो हैन। खासमा एउटा अमेजिङ कुरा कस्तो छ भने नि म उसँग we were friends since a year, है? Nobody noticed. Nobody noticed. Right? We used to go watch films together. हाम्रो सर्कल थियो एउटा, we used to like hang out together. हैन तर कसैलाई पनि मतलब थिएन क्या। Suddenly cricket team World Cup खेलेर आयो and I think that the hype को credit goes to him solely, हैन? Because पहिला पनि जर्नलिस्टहरुले हामीलाई सँगै नदेख्या होइन, देख्या हो कि अनि सडनली त्यो वर्ल्ड कपको हाइप पछि त ओ शरद वैश्वाकर र निशा अधिकारी भन्ने कुरा निस्क्यो। But we were good friends अनि slowly it developed into something better than that. हैन and I'm very happy र मैले आफैले पनि यो चाहिँ अति नै भयो it's getting out of hand भनेर आफैले पनि फेसबुकमा पब्लिक गरेको हो। So yes, we are happily in love. Wow. So any good news on the way? No, see, that is what happens. Okay. Yeah, no, people keep on I'm speculating. sure No, this is your so fans would want to know, you know. अब publicly तपाईले आफै publish गरिसक्नु भयो, so your fans would want to know when is Nisha Adhikari's big day भनेर. Everyone has the right to date and break up. Come on. That is what people do, हैन? तर हैन, having said that, I'm not like, you know, फेरि यहाँ wrong interpretationहरु होला। त नेपालमा कस्तो भने सँगै देख्यो भने हो कि हैन अनि हो भन्यो भने अब बिहे कहिले हुन्छ बिहे कहिले भन्यो भने 5 वर्ष 4 वर्ष भइसक्यो बिहे गरेको उनीहरुको त बच्चै भएको छैन। आई थिंक समथिङ्स रङ विथ देम हुन्छ हैन अनि केटाको फल्ट हो कि केटीको फल्टमा सुत्दा पुग्छ हैन इज लाइक इम्पोर्टेन्ट भने जस्तो। सो नो हैन अहिलेलाई I don't want to lie, हैन अहिलेलाई we are dating, we are very much in love. Yes, and for the first time on television, she admits that she is in a relationship with cricketer Sharad Vaishwakar. Previously, she was accusing the relationship to be of good friends only. She thinks it's the right time to disclose the fact as of now. उनको सफल प्रेम जीवनको लागि यसै कार्यक्रम मार्फत हामी शुभकामना पनि दिन चाहन्छौं। निशाको कुरा गर्नुपर्दा चाहिँ what I would say is like she's one of the very dedicated, supportive and very hardworking actress भन्छु म, and at the same time she's a very good sister and a friend of mine. Well, I mean I've worked with her in a movie. Anytime she was always there, like promotions ko लागि पनि like traveling गर्दाखेरि she was very supportive. एकदमै जहाँ पनि like हुन्छ दाइ promotion को लागि जहाँ पनि आइदिन्छु के गर्नुपर्छ भन्ने हुन्थ्यो कुरा हामी बसेर सल्लाह गर्थ्यौं. So like I mean she's fun. हुन्छ नि हामी कहिलेकाहीँ पार्टी पनि गर्थ्यौं रमाइलो गर्थ्यौं रेस्टुरेन्टमा आएर पनि हामी खानपिन गर्थ्यौं. It was always fun working with her actually. You know, she's a very well-known name today in the Nepali showbiz industry. She's a lovely human being besides being a very talented actor, and yeah, I feel very you know, glad to have known her. Like, she's someone who I have closely worked with. She has her own social campaigns running, like Yuva Udan and Nano Sansar. Nano Sansar ma, you know, she makes a point to go to the rural areas in Nepal to distribute warm clothes. And not just in rural areas, like ita Daramarg tira pani batoma हामी हिँडिरहेको बेला कुनै गरिब मान्छे उसको नजिकमा आयो भने she, you know, makes a point to buy biscuits for them, and you know, like जो एकदमै उ मायालु किसिमको मान्छे छ. Nisha, personally, I think she's very well, sorry Nisha, I need to be very honest here. मलाई Nisha is a great friend जस्तो लाग्छ हैन. She's there when needed. तर she's a little moody. अलि moody पनि छ मान्छे. उसको कतिखेर mood swing भइरा हुन्छ भन्नै सकिदैन. कहिले एकदमै jolly mood मा हुन्छ, कहिले एकदमै off हुन्छ. अनि उलाई कुन कुरालाई कसरी कतिखेर अप्रोच गर्ने भन्ने थाहा हुँदैन. So उसको bad trait या भनौं न नेगेटिभ ट्रेट चाहिँ त्यो हो.
तर she's got a lot of positive traits पनि like she's a great friend, she's there for me. मेरो लागि चाहिँ जहिले पनि मेरो कुरा सुन्दिनलाई, मेरो मुभिजको बारेमा डिस्कस गर्नलाई, we play critics for each other हैन, राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो भनेर भन्छौँ हामी. Because we're busy, आफ्नो लाइफमा त्यति धेरै भेट त हुन पाउँदैन, तर whenever we meet we talk a lot. So yeah, she's a great friend for sure. She was the first actress that I worked with यहाँ नेपालमा हैन. उसको बारेमा भन्नु पर्दाखेरि over the years जति म जान्छु र जति उसलाई चिन्छु हैन, उ एकदमै she is very strong एउटा त, अनि she is अरूको लैलैमा नलाग्ने खालको केटी हो के, उले आफ्नो मनमा जे आउँछ जे ठाने उले त्यही नै गर्छ हैन. So Nisha is के भन्छ, she is not just bold but she has a mind of her own के, उसले आफूले सोचेको, आफूले गरेको, आफूलाई गर्न मन लाग्ने कुरा उले गरि छाड्छ. हो त्यस्तो केटी भनेर चाहिँ चिन्छु म निशालाई. पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम Celebs मा. आजको कार्यक्रममा हामी मोडल एन्ड भिजुअल टर्न्ड एक्टर निशा अधिकारीसँग गरिएको अन्तरङ्ग र रमाइलो कुराकानीको क्रममा छौं. विक्रम सम्वत 2043 साल आश्विन 18 गते शनिबार तदअनुसार अक्टोबर 4 1986 मा दुर्गा अधिकारी र खड्ग अधिकारीको सुपुत्रीका रूपमा श्रीनगर पाल्पामा जन्मिएकी यी हस्ती सानैदेखि ग्ल्यामर क्षेत्रमा रुचि राख्ने गर्थे. 21 वर्षको उमेरमा मिस टुरिज्म इन्टरनेशनल नेपालको उपाधि जितेसँगै ग्ल्यामर फिल्डमा होमिएकी यिनले त्यसपछि अभिनय गरेका थुप्रै नेपाली म्युजिक भिडियोहरू चर्चामा रहे. त्यसपछि सन् 2009 मा आएर उनले मिशन पैसा मार्फत नेपाली चलचित्रमा डेब्यु गरिन्. त्यसपछि आएका अपवाद, सुनगावा, मायाजबार, मुखौटा लगायतका चलचित्रमा समेत उनको अभिनय रहेको छ. हाल उनले अभिनय गरेको हाउ फनी, भीमदत्त, आवाज अझै रिलिज हुन बाँकी नै छन्. कुराकानीकै क्रम अघि बढ्दै जाँदा हामीले अर्को प्रश्न थप्यौं. तपाईलाई खानामा के मन पर्छ? I live to eat. I don't eat to live. I belong to that category. I cannot say no to food. I'm a mega foodie, and in terms of के पनि भने मलाई experimentation एकदमै मन पर्छ. So त्यो कारणले गर्दाखेरि typical नेपाली food त भइ नै हाल्यो हैन. राम्ररी प्रिपेयर गर्यो भने नि नेपाली त्यो जुन set हुन्छ नि, व्यञ्जन, nothing in the world beats that set के हुन्छ नि, in terms of health पनि हैन. हामी कति धेरै साइड डिशहरू हुन्छ अनि सबै इट्स सच अ कलरफुल joy on table क्या. सो म त नेपाली फुड एकदमै मन पर्छ. अनि देन इटालियन चिज है किलर. अनि जापानिज आई लभ सी फुड. आई एम ह्युज फ्यान अफ सी फुड. सो वान्स अ वाइल त्यो क्रेभिङै हुन्छ क्या सी फुडलाई. अनि लोकल मोमोको लागि क्रेभिङ हुन्छ एट टाइम, त्यो तिलको अचारवाला होइन. कहाँ खान जानुहुन्छ लोकल मोमो चाहिँ? नर्मली मलाई साथीहरूले मैले आई हेभ मेनी नेवारी फ्रेन्ड्स होइन, अनि उहाँको डिसहरू कस्तो रिच नेवारी डिस, ओ माई गड है, एकदमै मनपर्ने मलाई. अनि हरिसिद्धिमा सुकुरी खाने ठाउँ छ नि होइन, द्याट लोकल प्लेस, वी गो देयर भेरी अफन फ्रिक्वेन्टली. अलिकति ड्राइभ पनि हुन्छ, अलिकति आउटस्कर्ट्समा अनि साइड साइडमा पनि एरियाहरू खाली छ. देयर इज अ टेम्पल राइट बिसाइड देयर होइन. सो इट्स अ लभली प्लेस. हामी लोकल फुड खान त्यहाँ जान्छौँ. कहिले नभएको बेलामा भुटु, पहिला एटिक हुँदा त एटिकमै हुन्थ्यो नर्मली खानाको लागि. अनि खाना चाहिँ कतिको पकाउनुहुन्छ? हाउ अफन डु यु कुक? नो म खान जन्मे हो. म खान जन्मे हो, पकाउनु नट अ किचन पर्सन एट अल. तर पकाउनै पर्यो भने चाहिँ एकदम मन लगाएर पकाइरहेको हुन्छु होइन. आउटपुट जस्तो भयो पनि मलाई चाहिँ नेपाली खाना अनि चिकन चाहिँ मनपर्छ पकाउन चाहिँ. So let's come down to shopping now. नेपालमा कुन कुन ठाउँमा शपिङ गर्नुहुन्छ? From your clothes to shoes to makeup to bags. Good thing I have a sibling living abroad, that's having the most use of it. अनि so यस्तो हुन्छ, मेकअप सबै बाहिरकै नर्मली युज गर्छु म होइन. अनि कहिलेकाहीँ इमर्जेन्सी पर्यो केही, इफ आई रन आउट अफ एनिथिङ विच रेयरली ह्यापन्स है, आई गो टु दरबार मार्ग फर माई मेकअप. अनि लुगाहरू क्लोथ सुज पनि नर्मली बाहिरैबाट मगाइरहेको हुन्छु. आई लाइक गोइङ टु खुसबुको मलाई कलेक्सन एकदमै राम्रो लाग्छ होइन. प्लस म लोकल साथीहरूसँग कहिलेकाहीँ मखनडोल पनि गइरहेको हुन्छु सस्तो साडी चाहियो भने होइन. सो फ्रम स्ट्रिट टु US
You shop everywhere. I shop But then everywhere. having a sibling who lives abroad is like your, key to good fashion and getting everything in an It's a affordable blessing. price. That is the And it's reason a I don't want blessing. him to come back. I just want him to stay there, shop for me. Okay. So Nisha, you're at this point of your career जहाँ तपाईले स्टार्ट गर्दाखेरि नेपाली मुभी इन्डस्ट्रीलाई अर्कै वेमा हेरिन्थ्यो भने अहिलेकोमा चाहिँ जुन अहिलेको यङ्स्टरहरू छ दे वेट फर सर्टेन नेपाली मुभिज टु रिलिज हुन्छ नि युभ सिन द ट्रान्जिसन अझै ट्रान्जिसन फेजमा छौँ बट देन युभ सिन कहाँबाट कहाँ गइरहेको छ सो तपाईँ एज अ पार्ट अफ द मुभी इन्डस्ट्री वेयर डु यु सी नेपाली सिनेमा गोइङ Uphill. No doubt. It is not there yet, होइन तर देन स्लोली कस्तो भने जबसम्म एउटा कुनै पनि सेक्टर इन्डस्ट्री माथि गइरहेछ नि कुनै न कुनै वेमा होप चाहिँ एकदमै हुँदो रहेछ क्या एटलिस्ट वी हेभ आवर ओन नेपाली फिल्म इन्डस्ट्री वी हेभ आवर ओन इन्डस्ट्री द्याट वी क्यान कल एन इन्डस्ट्री होइन किनकि नेपालमा 100 अबभ फिल्म प्रड्युस भइरहेको हुन्छ पर इयर द्याट्स अ गुड नम्बर टु थिङ्क अफ इट होइन कति नेबरिङ कन्ट्रिजहरूमा त मार्केट क्रास भएर इन्डस्ट्री नै छैन फिल्म इन्डस्ट्री सो एटलिस्ट वी डोन्ट एन्ड वी आर लाइक स्लोली माथि नै गइरहेछौँ क्या हामी अनि पहिला त एकदमै गाह्रो हुन्थ्यो नि बाफ रे वेन वी स्टार्टेड अफ we were to be I may sound very rude and blunt but then to work in Nepali film industry as an actress was being labeled prostitutes haru dance restaurants ko haru ani Nepali film industry ko actress haru that was how we were viewed often and even when I started off and that was the category of people like to characterize गर्दाखेरि हामीलाई त्यसरी characterize गर्नु हुन्थ्यो हेर्दाखेरि we knew it but having said that होइन यस्तो म पहिला संसारकर्मी भएर टिममा काम गरे भएर भिजुअल मिडियमको पोटेन्सियल एक्सप्लोर गर्न भएर पाकिस्तान पनि गए पाकिस्तानको सिरियल कल्चर इज सो ह्युज हामी वी ग्रू अप वाचिङ पाकिस्तानी सिरियल्स नि होइन आई स्टिल रिमेम्बर वाचिङ पाकिस्तानी सिरियल्स अनि त्यो कारणले गर्दाखेरि यस्तो पोटेन्सियल अनि अरू कस्तो भने जस्तै मलाई चाहिँ आम अ ह्युज फ्यान अफ आमिर खान के अनि सत्यमे विजयतेको जुन पनि उसले त्यो इम्प्याक्टहरू देखाइरहेको छ नि हामीले पहिला पनि टेलिभिजनमा हुँदा डिस्कस गर्थ्यौँ कि एउटा समाज रूपान्तरण गर्ने एउटा देशमा परिवर्तन ल्याउने अनि एउटा देशलाई विकासतर्फ लाने सिटिजनहरूलाई अवेयर गर्ने त्यो भिजुअल मिडियम इज द बेस्ट वे Of course, visual medium is the best way of dissemination of ideas and information. यो कुरा उनले राम्ररी बुझेकी पनि छिन् भिजुअल मिडियमको प्रभावबाट नै समाज रूपान्तरणको प्रक्रिया अघि बढ्ने बताउँदै यसप्रति अग्रसर हुन उनले कार्यक्रम मार्फत आग्रह पनि गरिन् यसका साथै मिडियामा कार्यरत पक्ष वा भनौं जर्नलिस्टहरू पनि अझ चनाखो र आफ्नो उत्तरदायित्व बुझ्ने हुनुपर्ने उनको ठम्याइरहेको छ हुन पनि निष्पक्षतालाई पर सार्दै यदाकदा भइरहने प्रचारबाजीले ठूला दुर्घटना हुने गरेको तथ्य पनि सर्वविदितै छ यस्तै कुराकानीको क्रम चलिरहँदा हामीले अन्तिम प्रश्न यस्तो राख्यौं Nisha, there are a lot of youngsters who look up to you. They want to become like you. They want to enter the movie sector. They want to do modeling, music videos. Ma auna चाहनुहुन्छ उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ अबको आउने जेनेरेसनलाई You are absolutely on the right path because कोही मान्छे खेलकुदमा लाग्छ कोही मान्छे मिडियामा लाग्छ like yourself कोही मान्छे मुभिजमा लाग्छ भने it is the artist inside of you, it is the passionate person inside of you हैन किनकि अहिले पनि म म्युजिशियन बन्छु भने गिटार बोकेर हिँड्ने भने 10 जना रिलेटिभ्सले देयर इज नो फ्युचर भनेर त्यसलाई शट डाउन गरिदिनुहुन्छ बाहिरै ट्राई गर भन्नुहुन्छ मेरो पनि कति कजन्सहरु छ दे आर सो ट्यालेन्टेड बट आई डोन्ट हैव द गट्स टु से हे स्टे इन नेपाल डु दिस भनेर छैन अझै पनि हैन तर यो सेक्टरमा जति पनि वर्षौंदेखि लागिरहनु भएको छ उहाँहरु म मान्छु कुन रूपमा भने उहाँले चाहिँ सबै मटेरियलिस्टिक कुरालाई लात हानेर उहाँहरु चाहिँ यो सेक्टरमा त्यो प्यासनले गर्दा मात्र हुनुहुन्छ क्या एन्ड यु मे बाहिरबाट हेर्दाखेरि यु मे थिंक दैट ओ बिचारा आर्टिस्ट भएर कस्तो पेथेटिक लाइफ यताउति बट ट्रस्ट मी दे आर द मोस्ट ह्याप्पिएस्ट and soulful people you can find in any professional sector okay they are so happy with themselves being an artist and it looks nice living in the moments once on hamle so you are on the right path ra having said that passion like hone garnako lagi afno skills talent like अझै hone गर्नको लागि र to make a mark in the industry course गरेर र पढेरै आउनु पर्छ अब चाहिँ the competition is really high and tough
निशा अधिकारीको यही सन्देशका साथसाथै यी सेलेब्सबाट बिदा माग्ने समय आइसकेको छ। अर्को हप्ता अर्को एकजना चिर परिचित हस्तीको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेल यी सेलेब्सको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।